हेलो नमस्ते एभ्रिवन, तपाईहरुलाई स्वागत छ फर्मुला एन्ड फंक्सन सिरिजको लेसन नम्बर 18 मा। ओके, सो आज हामी के डिस्कस गर्न जानेछौँ भन्दाखेरि चाहिँ चारवटा फंक्सन, एक्चुअली डेटको वरिपरि नै घुम्छ यो फंक्सनहरु हैन। सो आज हामी चारवटा फंक्सन डिस्कस गर्न जानेछौँ। एकदम सिम्पल छ, डेट, मन्थ, इयर, डे है। ओके, सो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यता चाहिँ मैले चाहिँ डे राखेको छु, मन्थ राखेको छु र इयर छुट्टा छुट्टै कलममा राखेको छु हैन। सो डेट फंक्सनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पहिला डेट फंक्सन कुरा गरौँ है त। ओके, सबभन्दा पहिला चाहिँ डेट फंक्सन डिस्कस गरौँ। सो डेट फंक्सनले के गर्छ भन्दाखेरि यो सबै कुरालाई चाहिँ डे, मन्थ र इयरलाई चाहिँ कम्बाइन गर्छ है। सो यसले चाहिँ डेट चाहिँ एउटा क्रिएट गर्छ डिपेन्डिङ अन इन्डिभिजुअल भ्यालुज अफ डे, मन्थ एन्ड इयर हैन। सो कसरी गरिन्छ भन्दाखेरि चाहिँ इक्वल टु डेट। अब हेर्नु एक्सेलले चाहिँ यता मलाई हल्का हेल्प गरेको छ। रिटर्न्स द नम्बर दैट रिप्रेजेन्ट्स द डेट इन माइक्रोसफ्ट एक्सेल डेट टाइम कोड हैन। सो ब्रैकेट ओपन गर्नुस्, इयर हाल्नु पर्यो यहाँ भनेको छ। पहिला इयर हाल्नुस्। सो मैले इयर हाले कमा, फेरि मन्थ हाल्नुस् भनेको छ। मन्थ मेरो यो कलममा छ, डे मेरो यो कलममा छ। सो यसरी गर्यो भने चाहिँ यसले ओभरअल डेट चाहिँ कम्बाइन गरेर यो सबै चाहिँ दिन्छ। यति मात्रै हो, डेले गर्ने यही हो। सो मैले कपी गरे, तल हेर्नु सक्नुहुन्छ अरु डेटहरु पनि मैले फर्मुला कपी गरेर गरे है। इजी थियो, एकदम इजी। अलराइट, यो एकदम सिम्पल थियो। अर्को पनि सिम्पलै छ एक्चुअली हैन। सो मैले अर्को जुन फंक्सन डिस्कस गर्ने भनेको थियो त्यो भनेको मन्थ, इयर एन्ड डे। ओके, सो मेबी यसलाई चाहिँ यहाँ अझै एउटा बनाऊ। इयर, मन्थ म भन्छु है त किन बनाउँदैछु म यहाँ। ओके, सो अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सपोज हामीसँग एउटा गिभन डेट छ। सो यो डेटहरुलाई चाहिँ गिभन मानौँ अहिले है। यसलाई चाहिँ म अहिलेलाई हाइड गरिदिन्छु सो दैट यु डोन्ट ह्याभ एनी कन्फ्युजन हैन। सो हामीसँग गिभन डेट यो छ रे हैन। सो हामीलाई के चाहियो भन्दाखेरि चाहिँ वी ओन्ली वान्ट टु सी द इयर। यो डेटको इयर चाहिँ कुन चाहिँ रहेछ भनेर पत्ता लगाउनु छ भने यु वुड युज फंक्सन इयर गर्नुस्। सिरियल नम्बर भन्दा पनि यसमा क्लिक गर्नुस्, यो डेटमा ब्रैकेट क्लोज। यसले चाहिँ 2002 भनेर रहेछ, यसरी दियो हैन। कपी पेस्ट गर्नुस् फर्मुला अगेन 99 2019 2020 2021 2022 98 1998 2015 यसरी हैन। सो एक्ज्याक्टली सिमिलरली सो एक्ज्याक्टली सेम वे मन्थको पनि इक्वल टु मन्थ एन्ड देन डेट। त्यो डेटलाई चाहिँ ब्रैकेट भित्र हाल्ने। सो यो चाहिँ सेकेन्ड मन्थ थियो। सो यसरी चाहिँ मन्थ पनि डिस्प्ले गर्न पाइयो हामीले। डेले चाहिँ अगेन डे नै भन्छ, शब्दले नै भन्छ। डेमा फ्री क्लिक, डेटमा क्लिक गर्नुस्, सेम वे। सो सबै डेज आयो हैन। 30 तारिक थियो 30 तारिक, 12 तारिक थियो 12 तारिक, 5 तारिक थियो 5 तारिक हैन। इजी थियो। अलराइट, एकदम सिम्पल थियो है। सो हामीले आज चारवटा के फंक्सन डिस्कस गर्यौं भन्दा चाहिँ डेट, इयर, मन्थ, डे। ओके, एकदम इजी हैन। ओके, सो बिफोर आई ऱ्याप अप हैन, यसलाई चाहिँ अब जस्तो यसमा चाहिँ इयर पुरै आएको छैन नि त, यु क्यान चेन्ज इट है। सबैलाई थाहा होला तर पनि आई क्यान। सो चेन्ज गर्नलाई चाहिँ यसरी जानुस्, मोर नम्बर फर्मेटमा जानुस्, डेटमा जानुस्। यहाँ हेर्नुस् है कुन फर्मेटमा गर्न चाहनुहुन्छ तपाई यसरी। सो मेबी मलाई आई थिंक आई लाइक दिस। यसरी चाहिँ हामीले गर्न सक्छौं। डेट फर्मेटलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौं। यो क्लास एकदम सिम्पल थियो, एकदम त्यही भएर छोटो पनि छ, छोटो मिठो है। Alright guys, thank you very much for watching. Take care, stay safe, bye.